गठबन्धन हुन्छ, गठबन्धन टुट्छ, मन्त्रीहरू चेन्ज हुन्छन्, तर देश भने जस्ताको त्यस्तै। जब इन्जिनमा नै खराबी छ त ड्राइभर चेन्ज भएर केही फरक पर्ने होला छैन। हाम्रो देश खाली हुँदैछ। चुनावको समयमा देशमा बेरोजगारीको समस्या समाधान गर्छु भन्ने सबै नेताहरूका झुट्टा आश्वासन र गफहरू सुन्दा सुन्दै सबैको कान र मन भरिसकेको छ। दैनिक 2000 भन्दा बढी नेपालीहरूले कामको सिलसिलामा देश छाड्ने गरेका छन्। चर्को गर्मी र विभिन्न प्रकारका शोषणहरूबाट ज्यान गुमाएका कामदारको शवहरू बोकेका बाकस काठमाडौँ विमानस्थल लिएर आइरहन्छन्। 2078 को जनगणना अनुसार लगभग 18 लाख पुरुष र 4 लाख महिला विदेशमा रहेको पाइन्छन्। कम लाग्यो, नलागोस् पनि कसरी? जनगणनाले न त भारतमा रहेका 30 लाख नेपालीलाई समेट्छ, न त स्टुडेन्ट भिसामा विदेशी नै नेपालीहरूलाई नै समेट्छ। खासमा भन्ने हो भने नेपालमा डाटा कलेक्सन गर्ने प्रपर सिस्टम नै छैन। आजभोलि सबैको मनमा 12 बजी विदेश जाने सोच हुन थालिसकेको छ। सके युरोप अमेरिका, नसके खाडी र भारत त छँदैछ। नेपाल राष्ट्र बैङ्कको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 10 महिनामा सरकारले 6,60,000 भन्दा बढी नेपालीलाई वैदेशिक रोजगारीमा जाने श्रम स्वीकृति दिएको छ, जुन इतिहासकै सबैभन्दा बढी हो। अस्ट्रेलिया, क्यानाडा, अमेरिका, जापान जाने विद्यार्थीहरूका लागि हरेक वर्ष काठमाडौँ शिक्षा मन्त्रालयले झन्डै 1,00,000 नो अब्जेक्सन सर्टिफिकेट स्वीकृत गर्छ। विद्यार्थी बाहेक करिब 10 लाख नेपाली स्थायी बसोबास, डिबी या अन्य कुरा मार्फत युरोप, अमेरिका, अस्ट्रेलिया जस्ता विकसित देशहरूमा स्थायी रूपमा बसोबास गरिसकेका छन्। विकसित देशहरूमा बसाइ सरेका नेपालीहरू धेरै जसो त्यही बसाइ सरेकाले नेपाल फर्किनु मुस्किल हुन्छ, तर खाडी मुलुक, मलेसिया र भारतमा काम गर्ने नेपालीहरू आफ्नो अस्थायी रोजगारी र रोजगार सम्झौता सकाएर नेपाल फर्किने गरेका छन्। अधिकांश नेपालीहरू खाडी मुलुकहरूमा निर्माण कार्य र बिल्डिङ बनाउने जस्ता कामहरूमा धेरै जस्तो नेपालीलाई खटाइन्छ, किनकि नेपालीहरू अरू देशको तुलनामा बलिया, इमान्दार र गुनासो कम गर्ने हुन्छन्। र नहुन पनि कसरी? घरमा छोरा छोरी छन्, घरमा केही भइहाल्यो भने पनि कसैले केही गर्नेवाला छैन। दिनको साग टार्नु भने धौधौ परिरहेको हुन्छ र ठुला बडाले जे भन्यो त्यही मान्नु पर्ने बाध्यता भएको हुन्छ। ठुला ठुला कठिनाइहरूमा भने विदेशमा काम गरेर नेपालीहरूले नेपाल पैसा पठाइरहेका हुन्छन्, उनीहरूले नै नेपालको अर्थतन्त्रलाई दानिरहेका छन्। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्कलाई आधार मानेर नेपालका रेमिट्यान्सको आमदानी ₹1,215,80,00,00,000 रहेको छ र 2023 को फेब्रुअरी माध्यममा 1,383.33 अर्ब पुगेको छ। भन्ने हो भने नेपालको अर्थतन्त्रलाई एउटा त रेमिट्यान्सले नै मेन्टेन गरिरहेको छ। नेपालीहरू विदेशीको कारण धेरै छन्। जस्तै रोजगारीको खोजी, बढिरहेको बेरोजगारी र अवसरको अभावले नेपालीहरूलाई विदेश जान बाध्य बनाउँछ। र अर्को रहेको छ शिक्षा। उच्च शिक्षाको लागि देशमा भन्दा बाहिर शिक्षा लिने युवाहरूको संख्या बढिसकेको छ। र अर्को कारण रहेको छ राजनैतिक अस्थिरता। नेपालमा राजनैतिक अस्थिरता र नियमको अभावले विदेश जाने प्रवृत्ति दिन प्रतिदिन बढिरहेको छ। नेपालीहरू विदेशिनुको कारणमा नेपोटिज्मको पनि ठुलै हात रहेको छ। नेपोटिज्मका कारणले कला भएका व्यक्तिको कदर हुँदैन र बाध्यताले भयो भने त्यो व्यक्तिले विदेशतिर जानुपर्छ। अब धेरै जसो मान्छेहरू बाध्यताले गएका छन् भने धेरै जसो मान्छेहरू रहरले पनि जाने गरेका छन्। अब तपाईँहरू नै भन्नुहोस्, विदेश गएपछि भविष्य बन्छ भने किन नजाने? कोही रोजगारीको खोजीमा छन् त कोही भविष्यको खोजीमा। दिनदिनै विदेशिनीको संख्या बढ्दो छ। यो देखेर तपाईँ हामीलाई यसको समाधान छैन जस्तो लाग्यो भने यो यस्तो समाधान नहुने समस्या चाहिँ होइन। त्यसको लागि माथिदेखि तलसम्मका सबै सिस्टमहरू सुधारिनु आवश्यक छ। सरकारले युवा र विद्यार्थीप्रति विशेष ध्यान दिनुपर्ने जरुरी छ। पढाइसकेपछि जागिरको टुङ्गो हुँदैन। जागिर त छोडौँ, आफूले खर्च गरेको पैसा उठाउन नि गाह्रो हुन्छ। यसका लागि शिक्षक, विद्यार्थी सबैले गुनासो गरेर आफ्नै पढाउने वा पढ्न कसरी सजिलो हुन्छ त भन्ने कुरामा प्लान बनाएर यस समस्याको समाधान गर्न सकिन्थ्यो कि। ल अब पढाइको कुरा छाड्दिन। हाम्रो देशमा भौतिक पूर्वाधारको पनि पुल, बाटो, रोड बनाउने कामहरूमा ढिलासुस्ती र लापरवाही त कति हो कति।
यो सबै कुरामा हेर्ने हो भने खासमा सिस्टमको कमी रहेको पाइन्छ। यतै सबै कुरा मिलाउन सकियो भने समस्याहरूको सजिलै समाधान हुन सक्थे। त्यसका लागि जनताहरूले जहाँ समस्या भइरहेको छ त्यही ठाउँमा आवाज उठाउनु पर्ने जरुरी हुन्छ। जस्तै कर्मचारीहरूले कार्यालयमा बोकेको समस्या र विद्यार्थी र शिक्षकले आफ्नो गुनासो पोख्न सकिन्छ, किनकि लोकतन्त्र भनेको जनताद्वारा जनताको र जनताकै लागि हो। तर यस्तो भन्दा आवाजहरू नउठाइएको होइन, धेरै ठाउँमा यस्तो भइरहेको हुन्छ। धेरै ठाउँमा विद्यार्थीहरूले धर्ना बसेको कुराहरू सुनिरहेका हुन्छन्, तर यो सब हामीहरूले सुनेर हुँदैन, सरकारले पनि सुनिदिनु पर्छ। यी समस्याहरूको कारण हामीले सरकार र नेताहरूलाई दोष दिनु भएन। यसमा हाम्रो पनि केही हदसम्म हात रहेको हुन्छ भन्ने कुरा हामीले बिर्सनु भएन। लोकतन्त्रले हामीलाई त्यही नीति बनाउनको लागि दिएको अधिकार हामीले सदुपयोग गर्न नसकेका पो हौ कि? भावना र मासुवादमा बिकेर हामीले यस्ता गल्तीहरू गर्नु भएन। राम्रो नीति भएको उचित उम्मेदवारलाई छान्नु पर्यो। यस्तै चलिरहने हो भने देशमा केही सालपछि वृद्ध र महिलाहरू मात्र देखिन्छन्। कोही मर्यो भने मलामी जाने पनि मान्छे हुँदैन। हजुरहरूलाई के लाग्छ त, यस्तै गठबन्धन टुट्ने फुट्ने भएर राख्दा देश कहिले विकास हुने त? कमेन्ट गर्नुहोला। भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर जानुहोला र हजुरहरूलाई बालेन्स आएको बारेमा केही कुरा जान्नु छ भने यो भिडियोमा क्लिक गर्नुहोस्।